नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीले क्लास 10 को साइन्स सब्जेक्टको फोर्सको बारेमा हामी डिस्कस गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ। अब हामी फोर्सतिर जान्छौँ। फोर्स भनेको के हो त? फोर्स भनेको त्यस्तो एक्सटर्नल एजेन्सी हो जसलाई पोजिसन अफ बडीलाई के गर्ने काम गर्छ, चेन्ज गर्न सक्छ। किनभने यसले यदि रेस्टमा छ भने मसनमा छ भने रेस्टमा चेन्ज गर्न सक्छ भने त्यो एक्सटर्नल एजेन्सीलाई नै हामीले के भन्छ त फोर्स भन्न सक्छौँ। र यसको एसआई युनिट के हुन्छ भने न्युटन हुन्छ र सिजिएस युनिट चाहिँ फोर्सको के हुन्छ त डाइन हुन्छ। र यदि कहिलेकाहीँ सोधिदिन्छ वाट इज द रिलेसन बिट्विन द एसआई युनिट एन्ड सिजिएस युनिट भन्यो भने 1 × 10⁻⁵ कति हुन्छ त 10⁵ डाइन हुन्छन्। यसको क्वान्टिटी भनेको भेक्टर क्वान्टिटी हुन्छ किनभने यसमा म्याग्निट्युड पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ। अनि यसलाई केले मेजर गर्न सक्छ त स्प्रिङ ब्यालेन्सले गर्न सकिन्छन्। यसको फर्मुला भनेको के हुन्छ त F = ma हुन्छन्। यो m भनेको मास हुन्छ भने a भनेको एक्सलेरेसन हुन्छन्। र यसको फ्याक्टर इफेक्टिङ पनि केमा फरक पर्छ त मास र एक्सलेरेसनमा पर्छ। अब जियोसेन्ट्रिक थ्योरी र हेलिसेन्ट्रिक थ्योरी भनेको के हो त्यसको बारेमा बुझौँ। जियोसेन्ट्रिक थ्योरी भनेको के बुझ्न सकिन्छ भने अर्थ लाइज एट द सेन्टर एन्ड प्लानेट एन्ड सन रिभल्भ अराउन्ड इट भनेको अर्थ चाहिँ बिचमा हुन्छ, सेन्टरमा हुन्छन् र प्लानेट र सन त्यसको वरिपरि घुम्छ भने त्यसलाई जियोसेन्ट्रिक थ्योरी हुन्छ। यो कसले भनेको छ त अरिस्टोटलले भनेको हुन्छ। त्यसै हेलिसेन्ट्रिक थ्योरी भनेको निकोलस कोपर्निकसले भनेको छन् सन लाइज एट द सेन्टर एन्ड प्लानेट एन्ड अर्थ रिभल्भ अराउन्ड इट भनेको सन चाहिँ बिचमा हुन्छन् र प्लानेटहरू र अर्थहरू त्यसको वरिपरि घुम्छ भने त्यसलाई के भन्छ त हेलिसेन्ट्रिक थ्योरी भनिन्छ। अब हामी ग्राभिटेसनल फोर्सतिर जान्छौँ। ग्राभिटेसनल फोर्स भनेको के बुझ्न सकिन्छ भने युनिभर्समा चाहिँ दुईभन्दा बढी हामीले के हुन्छ भने हेभेन्ली बडिजहरू हुन्छन्। त्यो दुईवटा हेभेन्ली बडिजको बिचमा एउटा के हुन्छ भने म्युचुअल फोर्स अफ अट्र्याक्सन हुन्छ भने त्यसलाई नै के भन्छ त हामीले ग्राभिटेसनल फोर्स भन्न सकिन्छ। अनि यो ग्राभिटेसनल फोर्सलाई हामीले क्यापिटल लेटर यफबाट हामी के गर्न सकिन्छ डिनोट गर्न सकिन्छन्। यसको एसआई युनिट चाहिँ के हुन्छ त न्युटन हो। अब हामी चाहिँ न्युटन्स युनिभर्सल ल अफ द ग्राभिटेसनलको बारेमा डिस्कस गर्नेछौँ। र न्युटनले चाहिँ आफ्नो ल युनिभर्सल ल अफ द ग्राभिटेसनल फोर्स चाहिँ 1687 मा के गरेको थियो त पब्लिस गरेका थिए है। र यसले के भनेका छ भने यसको स्टेट एकदमै इम्पोर्टेन्ट छ, एक्जामको लागि पनि एकदमै भेभिआई हो एसईको लागि है साथीहरू, त्यसका लागि बुझिराख्नुपर्छ कि every object in the universe attract the every another body with a certain force which is directly proportional to the product of masses of the bodies and inversely proportional to the square distance between their center। यसले के भनेको छ भने युनिभर्समा भएको जतिवटा बडिजहरू हुन्छन् एभ्री बडिज भनेको सबै बडिजले के हुन्छ भने एनदर बडीसँग के हुन्छ त अट्र्याक्सन गरेको हुन्छ, म्युचुअल फोर्स अफ एट्र्याक्सन गरेको हुन्छन्। र यदि माससँग के हुन्छ भने इन्भर्सली प्रोपोर्सनल होइन डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको यदि मास बढ्यो भने फोर्स पनि बढ्छ। यदि के हुन्छ भने डिस्टेन्स स्क्वायर डिस्टेन्स भनेको डिस्टेन्स बढ्यो भने के हुन्छ फोर्स घटेर जान्छ। अब हामी म्याथमेटिकली प्रुभ गरौँ। मानौँ हामीले के हुन्छन् ए र बी भनेको दुईवटा अब्जेक्ट छन्, दुईवटा हामीले हेभेन्ली बडी छन् जसलाई हामीले ए को मासलाई m1 मानौँ र बी को मासलाई हामीले m2 मानौँ। ठिक छ। त्यसको डिस्टेन्सलाई डी मानौँ र फोर्स भनेको हामीले थाहा छ, फोर्सलाई हामीले क्यापिटल लेटर यबाट हामीले डिनोट गर्न सकिन्छन् भनेको न्युटन्सकै ल अनुसार हामीले स्टेट अनुसार के भनेको छ भने यो फोर्स र माससँग के हुन्छ भने डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यदि मास बढ्यो भने फोर्स पनि बढ्छ भनेको इक्वेसन 1 मान्दियौँ यसलाई। अनि एफ इज इन्भर्सली प्रोपोर्सनल टु द डिस्टेन्स भनेको डिस्टेन्स बढ्यो भने के हुन्छ फोर्स घट्छ भने त्यसलाई इक्वेसन 2 मान्दियौँ। र कम्बिनेसन इक्वेसन 1 and 2 यदि हामीले 1 र 2 बाट हेर्यो भने एफ इज के हुन्छ त m1 and m2/d हुन्छन्। अब यो प्रोपोर्सनली इक्वेसनलाई हटाउँदाखेरि जुन हाम्रो छ नि यसलाई हटाउँदाखेरि के हुन्छ त यसमा कन्स्टेन्ट राख्नुपर्छ। त्यो कन्स्टेन्ट भनेको g हो र g भनेको नि के हुन्छ त युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट। युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट भनेको के बुझ्न सकिन्छ भने त्यो ग्राभिटेसनल फोर्सले चाहिँ के गर्छ भने युनिट मासेसलाई चाहिँ युनिट डिस्टेन्समा के गर्न सकिन्छ त छुट्याउन सकिन्छ, सेपरेट गर्न सक्छ भने त्यसलाई के भन्छ त युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट भन्छन्। यसको भ्यालु चाहिँ 6.67 × 10⁻11 हुन्छन्। यसलाई हामीले क्यापिटल लेटर जीबाट हामीले डिनोट गर्न सकिन्छ। र यसको एसआई युनिट भनेको न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छन्। र यसलाई हामीले कसले पत्ता लगाएको छ त हेनरी क्याभेन्डिसले पत्ता लगाएको छ। त्यो पनि सेन्सिटिभ ब्यालेन्सबाट हो, यसलाई टोर्सन ब्यालेन्स पनि भन्न सकिन्छ। र कहिले पत्ता लगायो भने 1798 मा पत्ता लगाएको है साथीहरू। यो स्केलर क्वान्टिटी पनि हुन्छ। हामी इम्पोर्टेन्ट क्वेसनतिर जान्छौँ। कस्तो कन्डिसनमा चाहिँ ग्राभिटेसनल फोर्स र युनिभर्सल ग्राभिटेसन कन्टेन्ट चाहिँ इक्वल हुन्छ भनेका छन्। त्यो कस्तो कन्डिसनमा हुन्छ भने यदि कुनै दुईवटा अब्जेक्टको मास चाहिँ के हुन्छ भने 1 kg हुन्छन् र त्यसको डिस्टेन्स चाहिँ के हुन्छ त 1 मिटर हुन्छ भने त्यस्तो कन्डिसनमा के हुन्छ त ग्राभिटेसनल फोर्स र युनिभर्सल ग्राभिटेसन कन्स्टेन्ट चाहिँ के हुन्छ त एक आपसमा कन्स्टेन्ट। इम्पोर्टेन्ट क्वेसनतिर हामी जान्छौँ। आउट अफ सोलिड एन्ड लिक्विड विच अब्जेक्ट हैज मोर इफेक्ट अफ ग्राभिटेसनल फोर्स एन्ड वाइ भनेका छन्। सोलिड र लिक्विड मध्ये चाहिँ सबभन्दा बढी ग्राभिटेसनल फोर्स कुनमा हुन्छ भनेका छन् अनि किन हुन्छ भनेका छन्। किनभने लिक्विडमा सबभन्दा बढी ग्राभिटेसनल फोर्स हुन्छन् है
यसमध्ये सोलिड र लिक्विड मध्ये र किन हुन्छ भने यसमा इन्टरमोलिकुलर स्पेस चाहिँ के हुन्छ भने सोलिड भन्दा लिक्विडमा के हुन्छ कम हुन्छ कमजोर हुन्छ त्यसकारणले लिक्विडमा बढी ग्रेभिटेसनल फोर्स हुन्छ त्यसकारण त्यहाँ के हुन्छ त टाइड्सहरु जडाभाटाहरु समुद्रमा के हुन्छ छालहरु देखा पर्छ चाहिँ हामीले न्यूटन्स ल अफ द ग्रेभिटेसनल फोर्स को चाहिँ कन्सिक्वेन्सहरु यसका इफेक्टहरु यसका एभिडेन्सहरु हैन को बारेमा पढ्छौं यसका कन्सिक्वेन्सहरु इफेक्ट र एभिडेन्सको बारेमा पढ्दाखेरि सबभन्दा पहिले के छ भने सोलर सिस्टम वाज फर्मेड भनेको सोलर सिस्टम फर्मेड हुन्छ के कारणले त ग्रेभिटेसनल फोर्सको कारणले हुन्छ र अब्जेक्ट अन द अर्थ सर्फेस भनेको अर्थ सर्फेसमा अब्जेक्टहरु के हुन्छ त रहन सक्छ त्यो पनि के हुन्छ त ग्रेभिटेसनल फोर्सको कारणले हुन्छन् प्रेजेन्स अफ एटमोस्फियर भनेको एटमोस्फियर पनि के हुन्छन् अर्थमा हुन्छन् त्यो पनि ग्रेभिटेसनल फोर्सको कारणले र सी र ओशियनमा के हुन्छ भने ज्वाराभाटाहरु राइज अफ टाइड्स भनेको ज्वाराभाटाहरु छालहरु देखा पर्छन् त्यसैगरी अर्को चाहिँ के हुन्छ त रेनफल स्नोफल पोसिबल हुन्छन् अर्थमा त्यो पनि के हुन्छ त ग्रेभिटेसनल फोर्सको कारणले अब हामी एउटा न्यूमेरिकल गरौँ है न्यूमेरिकल गर्दाखेरि थाहा हुन्छ हामीले calculate the force of gravitational force between the two bodies having the masses 20 kg and 30 kg by which are kept in the 20 meter apart भनेका छन् भनेको दुईटा बडी छन् ए र बी मानौ र त्यो ए र बी को बडीज को चाहिँ मासेस पनि के हुन्छ फरक फरक छन् एउटा 20 केजी छ अर्को चाहिँ 30 केजी छ त्यसैले हामीले m1 लाई हामीले 20 केजी माने m2 लाई हामीले 30 केजी माने अनि त्यसको डिस्टेन्स पनि भनेका छन् तिनीहरु बडीज को चाहिँ डिस्टेन्स कति छ त 20 मिटर डी भनेको 20 मिटर छ अनि ग्रेभिटेसनल फोर्स भनेको F थाहा छैन हामीले त्यहाँ युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट भनेको थाहा छ 6.67 into 10 को पावर -11 हुन्छ न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर यसको यस युनिट हो अनि हामीले न्यूटन्स लको फर्मुला हामीले थाहा छ F g m1 m2 by d स्क्वायर अनि त्यसरी पुट गरेपछि हामीले भ्यालु निकाल्न सकिन्छ कति आयो त्यसमा आन्सर 10.005 into 10 को पावर -11 न्यूटन आयो यति नै हाम्रो आन्सर हुन्छ